This program is brought to you by समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। दर्शकवृन्द, पछिल्लो राजनीतिक घटनाक्रमले ठुला राजनीतिक दलको भरोसा टुट्दै जान थालेपछि राजसंस्था पुनर्स्थापित हुनुपर्ने मागसहित राजावादीहरू पनि सडकमा ठुलो दलबलसहित प्रदर्शन गर्दै आइरहेका छन्। देशका मुख्य सहरमा भएका प्रदर्शनले राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापित होला, राजसंस्था र राजावादीका नाममा भएका विभिन्न सङ्घ-संस्थाको आधिकारिकता के छ? के साँच्चै यसरी राजसंस्थाका नाममा सडकमा भएका प्रदर्शन, नारा, जुलुस लगायत यस्ता गतिविधिले राजावादीले नै गर्दैछन् या यस्ता गतिविधि अन्य कुनै तत्त्वले गर्दैछ? यिनै विषयमा बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्का। खड्काज्यू, स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। कस्तो छ यहाँलाई? तपाईँहरू त हिजो आज नारा, जुलुस, प्रदर्शन गर्दै सडकमै व्यस्त हुनुहुन्छ नि त? हिजो आज मात्र होइन, हामी जब यो चाहिँ चोर बाटोबाट गणतन्त्र ल्याइयो त्यस पश्चातै हामी सडकमा छौँ। 10औं वर्षदेखि सडकमा छौँ। जनतालाई चाहिँ जगाउने, अब यो गणतन्त्र विदेशी एजेन्डा हो, नेताहरूले देश लुट्छन्, जनतालाई चुस्छन् भनेर हामीले चाहिँ आजभन्दा चाहिँ दशकौँ अगाडिदेखि जनताहरूलाई चाहिँ अब बुझाउँदै सडकमै छौँ हामी। र अहिले पछिल्लो समय चाहिँ जनताले अलिक बुझेर चाहिँ देशभरि नै राष्ट्रिय झन्डा बोकेर राजसंस्थाको मागसहित स्वतन्त्र जनताहरू सडकमा निस्किएका कारणले चाहिँ तपाईँहरूको जस्तो मिडियाको पनि आँखा परेको छ। जस्तो अघि मैले भर्खरै भनिहालेँ, नेपालमा संस्थाहरू सयौँ हजारौँको सङ्ख्यामा छन्। ती संस्थाहरू कति आधिकारिकताका आधारमा टिकेका छन् भने कति छैनन्, कति कमाउ धन्दामा लागेका पनि छन्। र आफ्नो दुनो सोझ्याउने यस्ता सयौँ संस्थाहरूको माझमा तपाईँहरूको पनि आधिकारिकता हो होइन, त्यो कुरा गर्दै गर्नुहोला। तपाईँहरूको पनि एउटा संस्था छ, संस्थाको नाम छ साई युवा शक्ति नेपाल। अङ्ग्रेजीमा यसलाई रोयल युथ पावर नेपाल, छट्ट सुन्दा नामै काफी छ भन्ने एउटा चलन छ। नामै काफी छ भनेको जस्तो छ। खास यो संस्थाले चाहिँ गर्छ के? यो त एउटा संस्था होइन, संस्था चाहिँ तपाईँको सिडिओमा दर्ता हुन्छ। यो एउटा सङ्गठन हो, एउटा अभियान हो। यो अभियान चाहिँ जनताको मनमनमा दर्ता हुने अभियान हो। जुन आधिकारिकताको कुरा गर्नुभयो तपाईँले, नेपालमा कुनै पनि राजनीतिक दल सुरुमै चाहिँ दर्ता भएर सुरुवात भएको कुनै पनि दल छैन। जस्तै 52 सालको माओवादी 63 सालसम्म त अवैधानिक थियो नि त, आतङ्ककारी घोषणा भएको थियो। तर जब जनताले चाहिँ कुनै पनि सङ्गठनलाई पत्याउन थाल्छन्, जनता साथ दिन थाल्छन्, जनताको लाखौँको सङ्ख्यामा सहभागिता हुन्छ, जनताले नै आधिकारिकता दिने हो। त्यसैले साई युवा शक्ति नेपाल भनेको चाहिँ राजसंस्थाको माग राख्दै, हिन्दू राष्ट्रको माग राख्दै र चाहिँ सङ्घीयताको खारेजी माग राख्दै जनताको मनमनमा दर्ता हुने सङ्गठन हो। र यो जनताको मनमनमा दर्ता भएर अलि अगाडि बढिरहेछ। जस्तो अहिले पछिल्लो अवस्थामा तपाईँहरू अलिक बढी मात्रामा सडकमा केन्द्रित हुनुभयो। ठुला राजनीतिक दलहरू यो अलिक कमजोर भएको मौका छोपेर तपाईँहरू यसरी किन सल बनाउनु भएको छ सडकमा? ठुला राजनीतिक दल त चाहिँ जब यो देशमा चाहिँ राजसंस्था यिनीहरूले चोर बाटोबाट हटाए त्यही बेलादेखि नै कमजोर हो यिनीहरू, किनकि यिनीहरूले विदेशीको चाहिँ एउटा खेताला भएर काम गरिरहेछन्। त्यो तपाईँ कसरी हुन्छ? कुनै सहमति भएर कुनै पनि नेपालको राजसंस्था जनतालाई सोधेर हटाइयो। नेपालको राजसंस्थालाई चाहिँ चाहिन्छ, तपाईँलाई सोधियो, मलाई सोधियो। नेपालको राजसंस्था यो देशको लागि, जनताको लागि आवश्यकता छ छैन भन्ने कुरा कुनै पनि जनतालाई सोधियो, सोधिएन नि। त्यसैले के हो, जनताले जनमतबाट आएको यो गणतन्त्र हो नि त, होइन? गलत कुरा हो। अनि म यो तपाईँको लोकप्रिय टिभीबाट म के भन्न चाहन्छु भने जनतालाई चाहिँ धेरै अब मिडियाकर्मी अथवा धेरै चाहिँ अहिले चाहिँ राज्य सत्तामा रहेका मान्छेले के भ्रम फैलाएका छन् भने नेपालको राजसंस्था जनताले हटाए, 63 को आन्दोलनले हटायौँ भन्ने चाहिँ कुराहरू गर्छन्। 63 को आन्दोलनको म अलिकति चाहिँ तपाईँहरूलाई फर्काउन चाहन्छु। 63 को आन्दोलनको सम्झौता, आन्दोलनकारी र राजावादी सम्झौता भएर त्यो बेला तत्कालीन गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो। शपथ ग्रहण कसले गराए? श्री 5 ज्ञानेन्द्र सरकारले गराए। यदि आन्दोलनकारीले राजसंस्था फालेका थिए भने, हटाएका थिए भने, राजालाई लखेटेका थिए भने श्री 5 ज्ञानेन्द्र सरकारले राजाको हैसियतमा उहाँलाई प्रधानमन्त्री कसरी बनाउनु भयो? जनताले फालेको राजसंस्था हो। सम्झौता भन्नाले के सम्झौता भएको थियो? होइन, आन्दोलनकारीले प्रतिनिधि सभाको पुनर्स्थापनाको माग राखे। अब जनता चाहिँ यसरी सडकमा चाहिँ भोलि चाहिँ के अरे मर्न थालेपछि राजालाई चाहिँ जनताप्रति माया जागेर उहाँले मरिसकेका संसद विघटन गरिदिनु भयो। संसद विघटन भइसके पश्चात चाहिँ
अनि त्यसपछि सरकार बन्यो, अन्तरिम सरकार बन्यो, त्यो सरकारको प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला बनाइयो र चाहिँ त्यो राजाले पुनर्स्थापित गरेको संसदले चाहिँ उयो आफ्नै चाहिँ के अरे चाहिँ बाघले चाहिँ ऊ खाएको जस्तो भन्ने के भयो भन्दाखेरि तपाईँको चाहिँ त्यो पुनर्स्थापित संसदले राजाको अधिकारहरू कटौती गर्दै गयो। भनेपछि जनताको शक्तिले राज संस्था फालेको होइन, दलले विदेशीको इसारामा राजालाई चाहिँ विभिन्न चरणमा कमजोर बनाउँदै अनि त्यसपछि 2065 साल माघ 15 गते के अरे जेठ 15 गते अनि दरबार छोड्ने उनीहरूले आदेश दिए। संसदले आदेश दियो राजालाई, जनताले चाहिँ राजा चाहिँदैन, राज संस्था चाहिँदैन भनेर नेपालमा चाहिँ राजा फालेर गणतन्त्र घोषणा भयो होइन। त्यसै कारणले हामी सडकमा छौँ। अनि त्यत्रो नारा जुलुस के त? त्यत्रो नारा जुलुस केही पार्टीका कार्यकर्ताहरू थिए। हेर्नुहोस् तपाईँको अहिले चाहिँ 10औं हिजो छाडि अस्तिको प्रोग्राम कमरेड प्रचण्डहरूका प्रोग्राममा पनि 10-20 हजार मान्छे थियो, त्यसलाई लाखौँ भन्न नि मिल्यो क्या। 63 को आन्दोलनमा 2-4 हजार कार्यकर्ता सडकमा आए, त्यो कार्यकर्ताले जनतालाई भ्रमित बनाए र त्यो मासले राजा फालियो भन्यो। त्यति मात्रै त होइन होला, 2-4 हजार कार्यकर्ताले गर्दैमा राजा जस्तो एउटा सिंहासनमा बसेको व्यक्तिले सजिलै चाहिँ सत्ता हस्तान्तरण गर्थेन होला। होइन, राजाले त देश र जनताको लागि आफै स्वयं निलम्बित भएको अवस्था। मैले फेरि यो कुरा पनि तपाईँलाई जोड्दै थिएँ, किनकि नेपालको राज संस्था चाहिँ कसैले हटाएको पनि होइन, जनताले फालेको त हुँदै होइन, जनताको अभिमतले नेपालमा राज संस्था फालिएको होइन। तर नेपालको राज संस्था स्वयं आफै देश र जनताको लागि नागरिक भएर बसेको अवस्था हो, आफैले निलम्बित भएर बसेको अवस्था हो। श्री 5 ज्ञानेन्द्र सरकारको त्यो त्याग हिजो भगवान् बुद्धमा पनि थिएन। त्यसलाई हामीले चाहिँ सिङ्गो देशले त्यसलाई चाहिँ जय जयकार गरेर सम्मान गर्नुपर्छ। हेर्नुहोस् आज तपाईँको सत्ताको लागि यत्रो लडाइँ गर्ने, आज चाहिँ जनताको चाहिँ पिरमर्का नबुझ्ने अनि सत्ताको लागि यत्रो लुच्छाचुनी, आज 13 वर्षमा राजाले छोडेको 13 वर्षमा कतिवटा प्रधानमन्त्री फेरिए, सत्ताको लागि कति लडाइँ गरे यिनीहरूले, देशमा चाहिँ कति प्राकृतिक चाहिँ विपत्तिहरू आए, त्यसमा जनताको यिनीहरूले कहाँ समाधान गरे भनेपछि यी सबै कुराहरूबाट छर्लङ्ग के भएको छ भने नेपालमा नेपाली जनताको लागि आखिर चाहिँ त्याग गर्न सक्ने, जनतालाई माया गर्न सक्ने आखिर त्यही एउटा राज संस्था त रहेछ नि, अरू के रहेछ? त्यही भएर तपाईँहरू च्याखे थाप्दै हुनुहुन्छ। च्याखे होइन नि, जनताको मनको कुरा लिएर हामी सडकमा छौँ। हामीलाई च्याखे थाप्नै पर्दैन, किनकि हिजो त्यो राज संस्थाले निर्माण गरेको नेपाल, त्यो राज संस्थाको विषयमा हामीले धेरै बुझाइरहनै पर्दैन। अहिले चाहिँ धेरै नयाँ पुस्ताहरू, यो अहिलेको चाहिँ हजारौँवटा स्याल हुनुभन्दा एउटै राज संस्था ठिक छ, त्यो राज संस्था हामी पाल्न तयार छौँ। श्री 5 ज्ञानेन्द्र सरकारले गद्दी आरोहण गर्नुपर्छ, श्रीपेज लाउनुपर्छ, यो देश बचाउनुपर्छ भनेर धेरै नयाँ पुस्ता सडकमा निस्केका छन्। हेर्नुहोस् तर चाहिँ अहिले जुन सरकार प्रमुख लगायत वरिष्ठ राजनीतिक दलका नेताहरूले त राज संस्था र हिन्दू राष्ट्र बिउताउनु भनेको एका देशको कथा हो भन्छन् नि। अनि यो गणतन्त्रबाट चाहिँ अब खाइपाइ आएको, जनतालाई चुस्न पाएका यी हिमायतीहरूले त्यस्ता कुरा त गर्छन्, तर त्यो कुरामा जनता भ्रमित हुनेवाला छैनन्। किनकि अब तपाईँको चाहिँ जुन देशव्यापी रूपमा चरणबद्ध रूपमा जिल्लाका सदरमुकाम केन्द्रितहरू जुन सङ्घर्ष भए नेपालको झन्डा बोकेर, त्यहाँ यिनीहरूले जस्तो मासु भात चाहिँ हामी दिन्छौँ, पैसा दिन्छौँ भनेर आएको त्यो जुलुस त थिएन नि। त्यो जुलुस त राष्ट्रिय झन्डा, चन्द्र सूर्य झन्डा बचाउनु पर्यो, नेपालमा राज संस्था चाहियो, देशको सार्वभौम सत्ताको रक्षा गर्नु पर्यो, त्यो सोचेर स्वतस्फूर्त रूपमा आज चाहिँ राष्ट्रिय झन्डा बोकेर चाहिँ नेपाली जनता देशव्यापी रूपमा सडकमा निस्के। तर त्यो जनताको चाहनालाई के हामीले नबुझ्ने? आज त्यो जसै गणतन्त्रवादी निराशापन देखेर केही व्यक्ति सडकमा उत्रेका मात्रै हुन्, तर राज संस्था नै पुनर्स्थापित हुन्छ र हिन्दू राष्ट्र फर्किन्छ भने कल्पना गर्न सक्नुहुन्छ यहाँले? होइन, राज संस्था त हेर्नु, विश्वको इतिहास हेर्ने हो भने तपाईँको चाहिँ हिजो ब्रिटेनमा तपाईँको चाहिँ फालिसकेका राज संस्था ल्याइयो, गणतन्त्र स्वीकारे ब्रिटेनले, तपाईँको त्यो चाहिँ फेरि त्यो गणतन्त्रबाट चाहिँ देश र जनताले सुख शान्ति समृद्धि नपाइसकेपछि फेरि तपाईँको चाहिँ राज संस्था फर्काइयो। तपाईँको चाहिँ न्युजिल्यान्डमा त्यही गरियो, स्पेनमा त्यही गरियो। भने संसारको अभ्यास जुन त्यो देशले चाहिँ एउटा चाहिँ आधुनिकताको चाहिँ एउटा चरण पार गरिसकेका देशले फेरि राज संस्था स्वीकार गर्न हुने, अनि हामी चाहिँ जसले यो देश बनायो, जसले यो देशको निर्माण गर्यो, जसले आज तपाईँ हामीलाई नेपाली भन्ने परिचय दियो, त्यो राज संस्था फेरि चाहिँ फर्काउँदा हामी चाहिँ तपाईँको चाहिँ के अरे प्रतिगमनतिर चाहिँ हामी सोध्यौँ, हामी इतिहासतिर सोध्यौँ, हाम्रो देश पछाडि पर्यो भनेर चाहिँ त्यस्ता आरोप, कल्पित आरोपहरू लगाएर जनतालाई अझै पनि भ्रमितमा पार्ने। होइन, मुखले बोलेर हुन्छ र तपाईँले राज संस्था फर्काउनलाई सकिन्छ? हामी सक्छौँ, हामीसँग जनता छन्, हामीसँग तागत छ। हामीले आजसम्म तपाईँको चाहिँ 10 वर्षमा गरेको जुन जनताको तागतले जुन गरेको सङ्घर्ष, जसरी आज म तपाईँसँग ठाडो भएर बोल्नु भएको छु, त्यो जनताको तागतले आज म बोल्नु भएको छु नि त। जनताले साथ दिएका छन्। आज हामीले तपाईँको राज संस्था फर्काउन त्यो हिजो चाहिँ जनयुद्धकालमा माओवादीले बोके जस्तो भरुवा बन्दुक बोके चाहिँ लिएर चाहिँ सडक छिर्नु पर्दैन। हेर्नुहोस् अहिले जनताको स्वतस्फूर्त उपस्थितिले, सडक सङ्घर्षले तपाईँको चाहिँ 10औं लाख जनता सडकमा उतारेर शान्तिपूर्ण रूपमा राज संस्था फर्काउने तागत हामीसँग छ, त्यो देखाउँछौँ हामी। तपाईँले पूर्व राजा ज्ञानेन्द्रलाई कतिको नजिकबाट चिन्नुहुन्छ? राजा आस्था हो, भगवानको रूपमा उहाँलाई चिन्छु म।
अनि तपाईँहरूको आन्दोलन त सडकमा छ, राज संस्था पुनर्स्थापित गर्नुपर्छ भनेर चाहिँ अहिले जुन प्रदर्शन, नाराबाजी, विभिन्न गोष्ठी बैठकहरू भइरहेका छन्। तर पूर्व राजा ज्ञानेन्द्रको पनि त आफ्नो इच्छा होला, सायद उहाँ फर्कन चाहनुहुन्न कि, तर तपाईँहरूले चाहिँ कर बलले आउनै पर्छ, आफ्नो के को 12 टक्का भने जस्तो गर्नुभयो त। होइन, उहाँले त चाहिँ देश र जनताले चाहेको खण्डमा उहाँले नेतृत्व लिन तयार छु भनेर चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारले बारम्बार आफ्नो अभिव्यक्तिमा चाहिँ तपाईँ हामीले पढाएका छौँ, त्यो देखेका छौँ, त्यो चाहिँ सामाजिक सञ्जालमा आएको छ। अब राजाले चाहिँ यो देश नछोडिकन श्री 5 लागेको मान्छे नागरिक भएर घट्ट भएर आज किन यही देशमा बसेका छन् भने भोलि देश र जनताले चाहिँ दुःख पाएको खण्डमा, देश र जनताले मलाई बोलाएको खण्डमा म यो देशको चाहिँ आधारभार म चाहिँ बोक्न तयार छु भनेर बस्या त हो नि राजा ज्ञानेन्द्र। नत्र भने तपाईँको चाहिँ यी शासकहरू अहिलेका चाहिँ यी गणतन्त्रका चाहिँ मतियारहरूले यी त तपाईँको चाहिँ पैसा थुपारेर भोलि चाहिँ जनताले तिरस्कार गरे नि यी त विदेशमा चाहिँ गएर एउटा घर किनेर बस्नु तयार छन् यिनीहरू। तर राजाले चाहिँ नागरिक भएर श्री 5 हिजो जन्मदै श्री 5 भएर जन्मेको मान्छे नागरिक भएर तपाईँको चाहिँ देश र जनताको चाहिँ कामनाको लागि, सुख शान्तिको लागि, समृद्धिको लागि राजा नागरिक भएर बसेका छन् र जनताले चाहेको खण्डमा राजाले चाहिँ देश चलाउन तयार छन्। किनकि राजा त्यो विभिन्न अभिव्यक्तिबाट तपाईँ हामीले चाहिँ बुझेकै कुरा हो। भनेपछि त्यही भएर यहाँहरू चाहिँ अहिले सक्रिय रूपमा लागिरहनु भएको छ। होइन, फेरि हामी चाहिँ तपाईँको राजा ज्ञानेन्द्र चाहिँ श्रीपेद लाउलान्, फेरि हामीलाई केही देलान्, हामीलाई केही खान्देलान् भन्ने हिसाबले हामी लागेका छैनौँ। यो देशको आवश्यकता हो राज संस्था, यो देशको आवश्यकता हो श्री 5 ज्ञानेन्द्र सरकार, त्यस कारणले हामी लागेका छौँ नि। तर राजालाई खुसी बनाउन, राजालाई चाहिँ तपाईँको चाहिँ माथि पुर्याउन हामी त्यसै लाए होइनौँ। तर देशले मागेको कुरा, देशले चाहेको कुरा, अब राज संस्था भएन भने त देशको धर्म, संस्कृति, परम्परा सम्पूर्ण एकता टुटेको छ। एउटा तपाईँको चाहिँ सानो एउटा देश तपाईँको 7 राज्यमा टुक्रा भएको छ। आज जनतालाई के अरे चाहिँ अघोषित रूपमा, घोषित रूपमा, जबरजस्ती रूपमा कर उठाइएको छ, भरियाबाट कर उठाइएको छ, त्यो प्रदेश पालिएको छ। यस्ता कुराहरूबाट जनता कति आजित भएको होला, कति जनताहरूको चाहिँ बोली कुण्ठित भएर बसेको होला। त्यो कुण्ठित भएर चाहिँ बसेको बोलीको आवाज हो हामीहरू। हामी साई युवा शक्ति नेपाल भएर एउटा अभियानको रूपमा जनतालाई चाहिँ अब तपाईँहरू नडराउनुहोस्, गणतन्त्रवादीबाट नडराउनुहोस्। हिजो त्यो गणतन्त्रको चाहिँ नारा कुनै पनि जनयुद्धकालमा, कुनै पनि वैश्विक देशहरूको आन्दोलनमा थिएन नि। तर यिनीहरूले चाहिँ विदेशीको चाहिँ जुन एउटा चाहिँ उक्साहटमा, विदेशीको इसारामा पैसा पाउँला, आफू बनाउला र आफ्नो परिवार 3 पुस्ता 7 पुस्ता चाहिँ युरोप र अमेरिकामा सेटल गरौँला भनेर स्वीकार्य चिज हो नि त यो। हामी एकैछिन ब्रेक लिन्छौँ, त्यसपछि हामी फेरि यो कुराकानीलाई निरन्तरता दिन्छौँ। दर्शकबिन, एपी टक टाइममा बेला भएको छ ब्रेकको, र ब्रेकपछि फेरि हामी आउनेछौँ। म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे, आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। मेरो विश्वास, मेरो भरोसा अनि मेरो प्रगतिको सहयात्री, जसले मेरो हरेक उतार चढावमा साथ दिँदै मलाई एउटा सफल व्यवसायी बनायो। तपाईँ र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल बैंक लिमिटेड। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। दर्शकबिन, ब्रेकपछि यहाँलाई स्वागत छ। हामीसँग हुनुहुन्छ साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्का। स्वागत छ यहाँलाई ब्रेकपछि। हजुर, धन्यवाद। अब राज संस्था हिन्दू राष्ट्रका विषयमा कुराकानी गर्दाखेरि यहाँले अब कुनै पनि हालतमा राज संस्था फर्किन्छ भन्ने कुराहरू गर्नुहुन्छ। कसरी फर्किन्छ? किनकि राजा ज्ञानेन्द्रले जुन बेलामा जुन हत्या हिंसाको आरोप पनि उहाँमाथि लागेको छ, यस्तो अवस्थामा तपाईँहरूले आइसकेको गणतन्त्रलाई फ्याँकेर धर्मनिरपेक्षता हटाएर हिन्दू राष्ट्र कायम गर्ने र राज संस्था फर्काउने यो सोच्नु भएको छ। यो मनको लड्डु तपाईँहरू घिउसँग खाँदै हुनुहुन्छ भन्छ नि। होइन, यो गणतन्त्र भने चाहिँ असत्य कुरा हो नेपालको लागि। कसरी असत्य? राज संस्था भनेको सत्य कुरा हो। म भन्दैछु, मैले गणतन्त्र भनेर तपाईँले चाहिँ केही नेताहरूले चाहिँ विदेशीको इसारामा त्यो गणतन्त्रको विषयमा व्याख्या गर्लान्। तर दूरदराजका नेपाली जनताले गणतन्त्र भनेको के हो भनेर सोध्नुहोस्। गणतन्त्र भनेको राजै हो भनेर बुझ्छन् उनीहरूले। भनेपछि जुन गणतन्त्रको व्यवस्था, जुन गणतान्त्रिक व्यवस्था जनतालाई थाहा नै छैन। आफू खुसी माथि बसेर यिनीहरूले विदेशीको इसारामा गणतन्त्र घोषणा गरे। राजालाई निस्कि भने राजाले पनि देश र जनताको चाहना यही छ भने ल ठिक छ म छोडिदिन्छु भनेर राजा स्वयं आफै निस्केको अवस्था। यो पूर्व राजा ज्ञानेन्द्रमाथि लागेका आरोपहरू चाहिँ के हो? यो प्रश्न पार्नु। अनि यो त चाहिँ हिजो चाहिँ विदेशीको चाहिँ एजेन्डामा जो जङ्गली भएर चाहिँ, जो आतङ्ककारी भएर चाहिँ, माओवादी भएर जति मान्छे मारिरहेको थियो तिनीहरूले चाहिँ त्यो राज्य सत्ता, त्यो श्री 5 को सरकार, त्यो ज्ञानेन्द्र सरकारको विषयमा यिनीहरूले धेरै भ्रम फैलाए। हेर्नुहोस्,
राजाको नाममा अथाह सम्पत्ति छ, त्यो अथाह सम्पत्ति लुटेर तपाईँहरूलाई हामी मालिक बनाउँछौँ, त्यही होइन यिनीहरूको एजेन्डा। तपाईँको चाहिँ अब राजाले चाहिँ जनता शोषण गरेको छ, राजाले दाइ मार्यो, भाइ मार्यो, अथवा यो गर्यो त्यो गर्यो, सारा कुराहरू आज यी सबै कुराहरू जुन यिनीहरूले आरोप लगाए प्रमाणित त भएको छ। कसले गर्न सक्यो प्रमाणित? आज तपाईँको चाहिँ गणतन्त्रका यी प्रमुख भएर राष्ट्रपति भए, उपराष्ट्रपति भए, प्रधानमन्त्री भए, सभामुख भए, हिजोको चाहिँ के अरे जङ्गली चाहिँ तपाईँको लडाकुहरू जर्नेल भए होइन। साँच्ची सत्य कुरा थियो भने यिनीहरूले छोड्थे राजालाई? आज राजालाई यसरी नागरिक भएर हिँड्न दिन्थे यिनीहरूले? केही बोल्यो भने त जेल हाल्छु भन्ने यिनीहरू यदि साँच्चै राजाले गल्ती गरेका थिए भने यिनीहरूले छोड्थ्यो होला? त्यसैले यो भ्रममा पारिएर राज संस्थाको विषयमा चाहिँ दुर्नाम गरियो। राज संस्थाको विषयमा चाहिँ जुन राज संस्था नेपाली जनताको मनमा चाहिँ एउटा जरो गाडेर बसेको राज संस्थालाई सिद्ध्याउनको लागि युरोपियन युनियनको एजेन्टको रूपमा, तपाईँको विदेशीको दलालीको रूपमा यिनीहरूले राज संस्थालाई चाहिँ एकदम चाहिँ बदनाम गरेर चाहिँ गणतन्त्रलाई जबरजस्ती रूपमा लाद्ने काम गरियो। केही जनताहरू चाहिँ गणतन्त्रको विषयमा भ्रमित भएर गणतन्त्र माने होलान्, केही चाहिँ राज्य सत्ताको चाहिँ स्वाद पाएर माने होलान्, तर 90% भन्दा चाहिँ बढी मान्छेलाई यो गणतन्त्र स्वीकार्य छैन, धर्मनिरपेक्षता स्वीकार्य छैन र संघीयता स्वीकार्य छैन। यो देशमा राज संस्था हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ र चाहिँ सिङ्गो अखण्ड नेपाल हुनुपर्छ भन्ने। राज संस्थाको पक्षमा कति मान्छे बटुल्नु भएको छ तपाईँहरूले? राज संस्थाको पक्षमा त अब यो पार्टी होइन, हेर्नुहोस्, कार्यकर्ता बनाएर चाहिँ बटुल्नलाई। राज संस्था भने चाहिँ सम्पूर्ण नेपाली जनताको साझा संस्था। तपाईँहरूले के हेरेर चाहिँ राज संस्था फेरि पुनर्स्थापित हुन्छ, जनताले चाहेका छन् भन्ने चाहिँ आधार दिन सक्नुहुन्छ? होइन, राज संस्थाको पक्षमा कति मान्छे छन् भन्ने कुरा त तपाईँले विगत 1 महिनादेखि भएको आन्दोलन र त्योभन्दा अगाडि त कति आन्दोलन त अहिलेको एक निराशापनमा मात्रै हो सडकमा आएको त, तर चाहिँ पुनर्स्थापित हुन्छ भनेर तपाईँले कल्पना गर्न सक्नुहुन्छ अहिलेको युगमा? कुनै पनि व्यवस्था फाल्ने जनताको तागतले नै हो। जनताको चाहिँ तागत सडकमा निस्केपछि त्यसले फाल्ने हो। आक्रोश, गणतन्त्रवादी बीचको आक्रोश जुन तपाईँको चाहिँ अहिले यो चाहिँ 2 तिहाईको सरकार भनेर यिनीहरूले जनतालाई चाहिँ अब हामी स्थायी सरकार बनाउँछौँ, तिमीलाई चाहिँ भनेको कुराहरू पुरा गर्छौँ, तिमीले गरिहान पाउँछौ, कानुनी राज्यको स्थापना हुन्छ भनेर जुन किसिमको चाहिँ चुनावी नारा बनाए यिनीहरूले, अब स्थायी सरकार तपाईँको चाहिँ 2 वर्ष पुरा भइसकेपछि तपाईँको चाहिँ हेर्नुहोस् सत्ताको लुच्चाचुडीमा फुटेका यिनीहरू भनेपछि हिजो बहुदल आइसकेपछि नि त्यही घटनाक्रमहरू भए जुन पञ्चायतकाल सकिसकेपछि र 63 को आन्दोलन पछाडि हामीले राजा फाल्यौँ, अब जनताले सुख शान्ति पाउँछ, जनता चाहिँ अब आधुनिक युगमा गए, अब जनताले चाहिँ अमेरिकाको अनुभूति गर्छ नेपालमा, अब स्विजरल्यान्ड बनाउँछौँ हामी भनेर चाहिँ जुन एउटा भ्रम फैलाइएका थिए त्यो भ्रम पूर्ण रूपमा जनताले बुझेका छन्। त्यसैले हामी के भन्न चाहन्छौँ भने जनताको तागत जुन त्यो तपाईँले जुन नेपालको झन्डा बोकेर निस्केका जनतालाई त्यसलाई चाहिँ सस्तो नसोच्नु होला, त्यो धेरै शक्तिशाली हो, एकजना व्यक्ति शक्तिशाली हो। ठिकै छ, त्यो हेर्दै गरौँला त्यो के हुन्छ। तर तपाईँलाई यहाँलाई शुद्ध राजावादी होइन भन्छ नि, तपाईँ त राजावादी संस्थाको नाममा आन्दोलनका नाममा व्यापार गर्दै हुनुहुन्छ अरे। अब राज संस्थाको नाममा व्यापार हुन सक्छ र नेपालमा? जसले राज संस्थाको लागि तपाईँको चाहिँ जनता तपाईँलाई यतिसम्म आरोप छ तपाईँले राजासँग पैसा लिनुहुन्छ अरे आन्दोलनको नाममा? त्यो हुन्छ हो, त्यो सुन्नुहोस्, त्यो आरोपहरू आउँछ, तर त्यो आरोपहरू यसरी फेरि राज संस्था फर्काउँछु भनेर तपाईँसँग बहस गर्न मिल्छ? मैले तपाईँलाई के भनिरहेको छु भने हामी कुनै पनि चाहिँ व्यक्तिबाट परिचालित छैनौँ र म स्वयं पनि शाही युवा शक्ति नेपाल राजाबाट परिचालित छैन। शाही युवा शक्ति नेपाल जनताबाट परिचालित छ। जनताको चाहना अनुसार शाही युवा शक्ति नेपालको स्थापना भएको हो र जनताको तागतले हामी राज संस्था फर्काउन चाहन्छौँ र जनताको थोपा सहयोग लिएर हामी अगाडि बढ्न चाहन्छौँ। तपाईँ पहिला केमा हुनुहुन्थ्यो? तपाईँ वाइसिएलको इन्चार्ज हुनुहुन्थ्यो? म वाइसिएलको इन्चार्ज थिइनँ। तपाईँ माओवादीमा हुनुहुन्थ्यो पहिला? थिएन। हुनुहुन्थ्यो? थिएन। साँच्चै हो? माओवादीको चाहिँ आक्रमणमा परे मान्छे माओवादीमा हुन्छ? वाइसिएलमा हुनुहुन्थ्यो? थिएन। तपाईँलाई के आरोप छ भन्दाखेरि जब चाहिँ पैसा उठाउन सकेन त्यसपछि पशुपति खड्का चाहिँ राजावादी भएर राज संस्थाको नाममा चाहिँ अहिले पैसा उठाएर 50-60 लाखको गाडी चढेर हिँडिरहेछ भन्छ। अब पशुपति खड्कालाई चाहिँ अब यो अलिकति कमजोर बनाएपछि राज संस्था पनि कमजोर हुन्छ भन्ने हिसाबले मान्छे गणतन्त्रवादीले ती आरोपहरू लाउँछन्। त्यो आरोपहरूलाई चाहिँ म धेरै बहस गर्न चाहन्न। हाम्रो एउटै मात्रै चाहिँ मूल उद्देश्य भनेको जनताको तागतले राज संस्था फर्काउने। यी गणतन्त्रवादीले के भन्छन् कसो भन्छन् भन्ने तिनीहरूको पछाडि लाएर चाहिँ हामीले हाम्रो चाहिँ अर्जुन दृष्टिलाई चाहिँ छोड्न मिल्दैन। राज संस्था फर्काउने जुन मेरो अर्जुन दृष्टि छ त्यो हिजोदेखि आजसम्म छ। हिजो म देखिँदाखेरि राज संस्थावादी अहिले 15 वर्षदेखि देखियो, त्योभन्दा अगाडि पनि म राज संस्थाको पक्षमा चाहिँ धेरै मरिमेट थिएँ। त्यस कारणले चाहिँ राज संस्थाकै पक्षमा चाहिँ मेरो चाहिँ अब जन्म भयो भन्ने सोच्नुहोस् तपाईँले। तपाईँ राज संस्थामा कहिलेदेखि आउनुभयो? ल अब राज संस्थामा खुलेर लागेको चाहिँ पहिला म राप्रपा नेपालमा कमल थापाको लागि चाहिँ काम गर्थेँ, जिल्ला अध्यक्ष भएर काम गरेको थिएँ पहिले 15 वर्ष अगाडि। त्यस पश्चात चाहिँ शाही युवा शक्ति नेपाल खोलियो र राज संस्थाको पक्षमा विगत लगभग 2 दशक हुन लाग्यो। तपाईँहरूको बिचमा पनि द्वन्द्व छ भन्छन् नि, के द्वन्द्व हो यो संस्थाकै बिचमा? छैन, के द्वन्द्व हुनु?
यो त गणतन्त्रवादीले जुधाइदिने लडाइदिने र आफू बलियो हुने त्यो हिजो अब जस्तै अहिले हामी चाहिँ केपिओलीलाई चाहिँ एउटाले उचालिदिएर प्रचण्डलाई अर्कोले उचालिदिएर यो के हुन्छ भने अलिक टुटफुट अलि धेरैवटा सङ्गठन देखिएपछि यिनीहरूलाई जुधाइदिने पाए हुन्थ्यो भन्ने सोच जसको पनि हुन्छ हेर्नुहोस्। हामीले के सोचेका छौँ भन्दाखेरि चाहिँ जतिवटा सङ्गठन राष्ट्रताको पक्षमा खोलिएको छ, जतिवटा सङ्गठन हिन्दू चाहिँ राष्ट्रको पक्षमा खोलिएको छ, हामी वैचारिक रूपमा एक छौँ। हाम्रो विचार एउटै हो, सङ्गठन फरक होला, हाम्रो उद्देश्य एउटै हो। र निर्णायक मोडमा जनताले चाहिँ उपस्थिति जनाएको चाहिँ सन्दर्भमा हामी एक ठाउँमा सडकमा निस्केर गणतन्त्रलाई परास्त गर्नेछौँ। भनेपछि यी सबै अहिले मैले सुनेका र आएका यी आरोपहरू यी सबै मिथ्या हुन्। कन्फर्म। अब तपाईँले राज संस्था र हिन्दू राष्ट्रको पक्षमा अहिले सडकमा जुन किसिमको प्रदर्शन, नाराबाजी, जुलुस अहिले देखिरहेको छ, तपाईँसँग चाहिँ 1, 2, 3 आधार के छ, पुनर्स्थापित हुन्छ? होइन, आधार त मैले तपाईँलाई एउटा जनताको आधार हो र अर्को जनतामा जुन एउटा राज संस्थाप्रतिको चाहिँ जागरण निस्केको छ। एउटा आधार चाहिँ तपाईँको पहिला चाहिँ गणतन्त्रवादीले के भन्थे भने यो राजा मान्ने मान्छे भनेको चाहिँ पञ्चकालका बुढाहरू मात्रै हो भनेर गणतन्त्रवादीले चाहिँ जनतालाई अझै बढी भ्रमित बनाउँथे। तर जब हामी जस्ता युवाहरू राज संस्थाको पक्षमा खोलेर सडकमा आयौँ, त्यसपछि चाहिँ हामीभन्दा चाहिँ अझै तपाईँको चाहिँ अर्को जेनेरेसन जो अहिले चाहिँ 17, 18, 20 वर्षको जुन भएको चाहिँ युवाहरू, ती सबै राज संस्थाको पक्षमा छन्। त्यो आधार होइन, त्यो बलियो आधार होइन। जब युवा चाहिँ को सोचै नेपालमा राज संस्था फर्काएर यो गणतन्त्रवादी यो चाहिँ स्यालहरूलाई लहट्ने छ भनेपछि त्योभन्दा बलियो आधार के हुनसक्छ? भनेपछि यहाँले गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षतामाथि यहाँले अब धावा बोलेको यो मानौ? धावा बोले होइन, यसलाई जरैबाट उखाल्ने हो हामीले। यो नउखालेसँग तपाईँको हाम्रो नेपालको चाहिँ स्वाभिमान, नेपालीहरूको स्वाभिमान यो कायम हुने छैन। किनकि अहिले यिनीहरूले चाहिँ जुन एउटा चाहिँ नेपालको चाहिँ नेपालीहरूको जुन अन्तर्राष्ट्रिय बेइज्जत गरेका छन्, सत्ताको लडाइँले भ्रष्टाचार गरेर जुन दण्डहीनता त्यस्तै उग्र रूपमा छ होइन, यी सबै कुराहरूलाई मूल्याङ्कन गर्ने हो भने अब यो 80 लाख युवाहरू विदेशमा छन्। गणतन्त्र आएपछि गएका त हुन् तिनीहरू, पहिला त थिएनन्। गणतन्त्र मानेर त्यो 80 लाख युवा त बस्नु पर्थ्यो नि। साँच्चै गणतान्त्रिक व्यवस्थाले देश र जनताको लागि काम गरेको थियो भने। त्यसैले के हो भन्दाखेरि चाहिँ यी सबै कुराहरूबाट जनता रुष्ट छन् र जनताको अब एउटै मात्रै उद्देश्य के, देश बचाउनु पर्यो। विकासको कुराहरू भने ढिला होला, पहिला देश रह्यो भने त विकास गरौँला नि। देश नै तपाईँको विदेशीको चाहिँ एउटा चङ्गुलमा परेको छ। चाइनाले चाहिँ चलाउने हो कि, इन्डियाले चलाउने हो कि, युरोपियन युनियनले चलाउने हो कि, र अमेरिकाले आएर डाइरेक्ट चलाउने हो कि, जुन किसिमको एउटा जनतामा एउटा अन्यल अस्तव्यस्तता छ, देशै नरहला कि भन्ने एउटा सोच जुन नेपालीहरूमा आछ, यो भनेको धेरै विडम्बनाको कुरा हो। हेर्नुहोस्, विकास राजापाला विकास राजाले के गरे कसो गरे भन्छन्, देश त जोगाइदिए नि राजाले। त्यही देश भएर तपाईँ हामी चाहिँ नेपाली भएर आज यी चाहिँ गणतन्त्रवादीहरूले शासन गर्न पाएनन्। यदि नेपाल थिएन भने के हुन्थ्यो? कहाँ गर्थे शासन यिनीहरूले? सिक्किम जान्थे, भुटान जान्थे। त्यो व्यवस्था सायद जनताले नचाहेर नै उल्टिएको हुनसक्छ नि त। मैले तपाईँलाई बारम्बार भनिरहेको छु, जनताको चाहना नेपालमा राष्ट्रता फाल्ने थियो। जनताको चाहना नभएदेखि आज गणतन्त्र कसरी आयो? गणतन्त्र तपाईँलाई थाहा थियो गणतन्त्र घोषणा हुन्छ भन्ने कुरा? 63 को आन्दोलनमा गणतन्त्रको चाहिँ त्यहाँ नारा कहाँ उठ्यो? गणतन्त्र चाहियो, राजा निकाल्नु पर्यो, राजा लहट्नु पर्यो भने कहाँ निस्क्यो? राजाको निरङ्कुशताको विरुद्धमा चाहिँ संसद पुनर्स्थापना चाहिँ हुनुपर्छ भने दलले गरेको आन्दोलन हो त्यो, जनताले गरेको आन्दोलन होइन त्यो। 63 को जनता कति छन्? करोडौँ छन् जनता। आज तपाईँले चाहिँ यहाँ 1 लाख मान्छे निकाल्नुहोस् त, यो काठमाडौँ पुरै अस्तव्यस्त हुन्छ, रिङ रोड पुरै भरिन्छ। तर राप्रपाको पक्षमा त्यति मान्छे आछन्? राजावादीको पक्षमा राजा भनेको राप्रपाको मात्रै होइन, राजा भनेको शाही युवा शक्ति नेपालको मात्रै होइन, राजा भनेको सबैको साझा हो। राजा भनेको चाहिँ कमरेड प्रचण्डको पनि हो, राजा भनेको चाहिँ कमरेड केपी ओलीको पनि हो। त्यही साझा संस्था भएको कारणले हामीले माग गरिरहेछौँ। यदि राजा कुनै पार्टीको थियो भने त हामीले किन माग्ने? हामीलाई विद्यार्थी भन्दा ठिक थियो होला नि। त्यसैले त्यो शाहवंशीय राज संस्था भनेको सबैको साझा भएर बसेको छ अहिलेसम्म पनि। नत्र चाहिँ तपाईँको चाहिँ सत्ताको चाहिँ डाहा छटपट्टि कति हुन्थ्यो होला श्रीपाद ज्ञानेन्द्र सरकारलाई? साँच्चै उनी चाहिँ कित्ताकाट हुने हो भने कुनै पार्टी समाउँथ्यो होला, पार्टी खोल्थ्यो होला, पार्टीको संरक्षक बस्थ्यो होला। तर आज नागरिक भएर पनि सबैको साझाको रूपमा श्रीपाद ज्ञानेन्द्र सरकार बसेको कारणले यो देशमा राज संस्था चाहियो, श्रीपाद ज्ञानेन्द्र सरकार चाहियो भनिरहेछौँ नि हामीले। मुखले बोलेर मात्र त हुँदैन, जनताले चाहिँ स्थापित गर्छन्। धेरै समय पनि छैन। हेर्नुहोस् कहिले हुन्छ त? अब यो जनताको चाहिँ परिवर्तनको समयको सीमा तोक्न सकिँदैन। जनता निस्क्यो भने भोलि पनि हुन्छ, पर्सि चाहिँ 1 महिनापछि पनि होला होइन। जनता निस्किनु पऱ्यो, सडकमा आउनु पऱ्यो। म आह्वान गरिरहेको छु। त्यस कारणले सधैँभरि यो चाहिँ गणतन्त्रवादीहरूको अत्याचार सहेर बस्ने अनि चिया पसलमा विरोध गर्ने, यो नेताले यो गर्यो त्यो गर्यो भन्ने, त्यति मात्रै आक्रोश पोख्ने होइन नि त।
अब साँच्चै राष्ट्रको लागि निर्णय गरौँ भन्न चाहन्छु म जनतालाई। अब राजा फर्कियो भने देशमा के परिवर्तन हुन्छ? राजा फर्क्यो भने नेपाल सुरक्षित हुन्छ। राष्ट्रसत्ता फर्क्यो भने जसले देश नेपाल निर्माण गर्यो त्यो नेपाल सुरक्षित हुन्छ। त्यसपश्चात चाहिँ विकासको कुराहरू, कानुनी राज्यको स्थापना गरौँला, जुन अहिले भएका चाहिँ विदेशी हस्तक्षेपलाई चाहिँ त्यसलाई बन्द गरौँला, कुटनीतिक चाहिँ सम्बन्धलाई चाहिँ चेक एन्ड ब्यालेन्सको रूपमा अगाडि बढाउँला, त्यो राष्ट्रसत्ताले गरेकै हो। राजा फर्किने बित्रै भगवान्ले आशीर्वाद दिए जस्तो सबै चाहिँ यहाँ चाहिँ बिग्रेका कुराहरू एकैचोटि चाहिँ सप्रिने होइन। देश बच्छ, देशको भविष्य सुरक्षित हुन्छ र हामी नेपालीको चाहिँ हामीबाट जन्मिने चाहिँ सन्तानको चाहिँ जुन नेपाली हुनुको भविष्यलाई त्यो राष्ट्रसत्ताले सुरक्षित गर्छ। त्यसकारण हामीले खोजिरहेछौँ। तपाईँले त प्रधानमन्त्री केपी शर्मा ओलीलाई गणतन्त्र नेपालका अन्तिम प्रधानमन्त्रीसम्म भन्न भ्याउनुभयो। त्यो हो त। मैले त प्रधानमन्त्रीज्यूलाई बारम्बार आग्रह गरिरहेको छु। अहिले पनि हेर्नुहोस्, अब संसद विघटन होला भने कसैले सुझाएको थियो? भयो। अब तपाईँको चाहिँ गणतन्त्र नेपालको अन्तिम प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली हुने र राष्ट्रसत्ता पुनर्स्थापना गर्ने, के फरक पर्यो? के केपी ओलीले नचिने राष्ट्रसत्ता हो र? त्यसरी मैले बारम्बार के भनेको छु भने जनताले चाहिँ प्रधानमन्त्रीज्यूले यथास्थितिमा राष्ट्रसत्तालाई पुनर्स्थापना गर्नुभयो भने राष्ट्रिय एकताको प्रतीकको रूपमा प्रधानमन्त्रीज्यूलाई करोडौँ नेपाली जनताले चाहिँ भव्यताका साथ स्वागत गर्नेछन्, राजनेताको रूपमा स्थापित गर्नेछन्। त्यो त हामीले भन्दा बढी उहाँले बुझ्नुभयो होला। तत्कालीन नेकपालाई यहाँले कसरी हेर्नुहुन्छ? त्यहाँका भित्रका वरिष्ठ नेताहरूको आचरण, व्यवहार, संस्कार? अनि तत्कालीन नेकपा त चाहिँ अहिले आएर नेकपा पहिला कोही माओवादीको रूपमा कोही एमालेको रूपमा देखेकै हो। 47 सालदेखि तपाईँ हामीले देखेकै हो। अहिले नेकपा तर तत्कालीन हुनेवाला छ। होइन, हिजोको चाहिँ माओवादी अहिले नेकपा भएको छ, हिजोको एमाले अहिले नेकपा भएको छ। हिजो त्यो एमालेबाट भएका सबै मान्छेलाई चाहिँ हिजो दरबारले मन्त्री बनाएर यसको क्षमता के छ भनेर छामेर छोडिसकेको अवस्था हो। त्यसैले अहिलेको अवस्थामा यो नेकपा कम्युनिस्ट भनेको त दोहोरो तेह्रो चरित्र हुन्छ नि त। नेपालको कम्युनिस्टले कहिले पनि सर्वहारा वर्ग, गरिब दुखी नेपाली जनताको पक्षमा कहाँ चाहिँ के चाहिँ निर्णय गर्यो भन्नुहोस् त? अहिलेसम्म पार्टी त फुटेको छैन। अनि पार्टी त फुटिहाल्यो नि। अब तपाईँको चाहिँ प्रचण्डले चाहिँ ल्याउँछन् तपाईँको चाहिँ माओवादी बनाएर रत्नमार्गमा जुलुस गर्छन्। अब 23 गते केपी शर्मा ओली प्रधानमन्त्रीज्यूको जुलुस भन्ने सुनिएको छ। त्यसैले योभन्दा चाहिँ ज्वलन्त उदाहरण के हुन्छ? पार्टी फुट्नु नफुट्नु ठुलो कुरो रहेन। जुन व्यवस्थामा चाहिँ उहाँहरूले चाहिँ गणतन्त्रको म प्रधानमन्त्री हुनुपर्छ, म राष्ट्रपति हुनुपर्छ, मैले शासन चलाउनुपर्छ, म यो गर्छु त्यो गर्छु भने जुन ढोल पिटिरहेछन् त्यो व्यवस्था नै समाप्त भयो नि। अब पनि नेपाली जनताले गणतन्त्र मान्ने? अब तपाईँहरूको आन्दोलनको खाका के कस्तो छ, कसरी तयारी गर्दै अनि अब अहिले हामीले चाहिँ देशव्यापी रूपमा साई युवा शक्ति नेपालको सङ्गठन निर्माण गरिरहेछौँ र चाहिँ सङ्गठन आन्तरिक रूपमा निर्माण भइरहेछ र सङ्गठनमा प्रवेश गर्ने जुन चाहिँ गणतन्त्र छोडेर राष्ट्रसत्ताको पक्षमा प्रवेश गर्ने नयाँ पुस्ताका युवाहरूदेखि लिएर सम्पूर्ण नेपाली जनतालाई भित्राइरहेछौँ हामीले। र अब फागुनबाट हामीले चाहिँ जिल्लामा चाहिँ सदरमुकाम केन्द्रित गणतन्त्रको विरोध सभाहरू गर्ने तयारीमा छौँ हामी। अन्तिममा एक छोटोमा के भन्न चाहनुहुन्छ? अन्तिममा म सम्पूर्ण नेपाली जनतालाई अब यो गणतन्त्र नेपाल भनेर चाहिँ स्वीकार गरेर नबसौँ। हामी सम्पूर्ण नेपाली जनता जसले नेपाल बनायो, जसले राष्ट्रसत्ताले नेपाल बनायो, राष्ट्रसत्ताको पुनर्वारीको लागि सम्पूर्ण नेपाली जनता पार्टीको स्वार्थ त्यागेर, व्यक्तिगत स्वार्थ त्यागेर, राष्ट्रिय झन्डा बोकेर देशको लागि राष्ट्रसत्ता फर्काउन र हिन्दू राष्ट्र पुनर्स्थापना गर्न र यो संहिता खारेजी गर्न सडकमा चाहिँ स्वतःस्फूर्त रूपमा कुनै नेताको आह्वान चाहिँदैन। तपाईँहरूलाई देशको पक्षमा, राष्ट्रको पक्षमा आफै निर्णय गर्नुहोस् र सडकमा आउन म विनम्र अनुरोध गर्न चाहन्छु। यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण बनाइराख्नु त्यसको लागि यहाँलाई धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद, सम्पूर्ण नेपाली जनतालाई पनि धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रसत्ताको पक्षमा भइरहेका प्रदर्शन र आगामी दिनमा राष्ट्रसत्ता अथवा हिन्दू राष्ट्र पुनर्स्थापित हुन्छ या हुँदैन, ती लगायत राजावादीहरू अहिले सडकमा के गरिरहेका छन्, यिनीहरूको आधिकारिकता के हो, यिनै विषयमा केन्द्रित भएर छलफल गर्दै थियौँ। हामीसँग हुनुहुन्थ्यो साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्का। AP1 हेर्दै गर्नुहोला। नमस्कार। This program is brought to you by समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।